लागि लड्ने। त्यसैले जसले निस्वार्थ लडेको छ, हामी निस्वार्थ लड्ने लक्ष्य राखौँ सबैलाई। यो निस्वार्थ संसारमा आफू बाँचेर अरूलाई बचाउने, जब आफै मर्यो भने अरूलाई बचाउन सकिन्न। पहिला आफू बाँच्नु त पर्छ। पहिला आफू बाँच्ने कसरी भने अहिले हामीहरूले एक साग खाएका छौँ, जहाँ पितृको आज एक साग खाने, एक भक्ति गर्ने भन्छौँ, एक साग खाएर। त्यसले हाम्रा साधक साधिकाहरू जीवनभर कति समयबाट एक साग खाइरहेको छौँ। हामीहरू एक साग प्रसाद लिन्छौँ, अरू 3 समय खाइन्छ, 4 समय खाइन्छ अरूले भने हामीहरू एक साग खाएर हामीहरू संसारको कल्याणको लागि आशीर्वाद दिइन्छ। तर हाम्रो आशीर्वाद खेर जानु भनेको के हुन्छ? देशमा राष्ट्रमा हाम्रो आशीर्वाद खेर गइरहेको छ। हाम्रो आशीर्वादलाई शिरमा राख्नुपर्ने ठाउँमा मान्छेहरूले पावरमा राखेको छन्। त्यसैले फेरि एकचोटि फेरि आमालाई मैले अघि भन्छु भनेको थिएँ, पितृमन्त्र 3 चोटि भयो पनि हाम्रा सशरीर छाडेर जो जति पृथ्वीमा भौतेर घुमिरहेका छन्, पितृमा आउन् भनेर प्रार्थना गरौँ। हिजो कस्तो कस्तो कर्म गरेका थिए आफ्ना मातापिता दाता नाताहरूले, राष्ट्रभक्तिहरूले कस्ता कस्ता कर्म गरेको थिए, पीडित भएर रहेकी पीडित भएर रहिरहेका छन्। यी सबै कार्यहरू हामीले यो अर्कोलाई तार्छु भन्दा हामी आफू पनि तर्छौँ। त्यसैले यो मन्त्र जपौँ हामीहरूले। पितृ मन्त्र पनि 24 अक्षरको गायत्री मन्त्र भने जस्तै पितृ मन्त्र पनि 24 अक्षरले भरिएको जुन चाहिँ मन्त्र छ हामीहरूले जपौँ 3 चोटि। ओम भूर्भुवः स्वहा, ओम भूर्भुवः स्वहा, ओम पंचमन्तु च विद्महे, ओम पंचमन्तु च विद्महे, पितृदेवाय धीमहि, पितृदेवाय धीमहि, तन्नो पितृ प्रचोदयात्, तन्नो पितृ प्रचोदयात्। ओम भूर्भुवः स्वहा, ओम भूर्भुवः स्वहा, ओम पंचमन्तु च विद्महे, ओम पंचमन्तु च विद्महे, ओम पितृदेवाय धीमहि, ओम पितृदेवाय धीमहि, तन्नो पितृ प्रचोदयात्, तन्नो पितृ प्रचोदयात्। ओम भूर्भुवः स्वहा, ओम भूर्भुवः स्वहा, ओम पंचमन्तु च विद्महे, ओम पंचमन्तु च विद्महे, पितृदेवाय धीमहि, पितृदेवाय धीमहि, ओम तन्नो पितृ प्रचोदयात्, ओम तन्नो पितृ प्रचोदयात्। ओम भूर्भुवः स्वहा, ओम भूर्भुवः स्वहा, ओम पंचमन्तु च विद्महे, ओम पंचमन्तु च विद्महे, पितृदेवाय धीमहि, पितृदेवाय धीमहि, ओम तन्नो पितृ प्रचोदयात्, ओम तन्नो पितृ प्रचोदयात्। हामीले यो मन्त्र बिहान भुइँमा नटेकिकन, जहाँ हामीहरू जहाँ बसेको छौँ, भुइँमै छौँ भने भुइँमै, खाटमा छौँ भने त्यसलाई भूमि सम्झेर हामीले यो मन्त्र अरू केही जप्न जानेका छैन भने पनि यो मन्त्र जपेर हामीले अग्रज पूर्व छोरलाई, हामीहरू किन भन्दा ऋषिमुनिका सन्तान हो, हाम्रो शरीरमा हाम्रो ऋषिमुनिको उही रज उबेरिए हामीसँग हाम्रो शरीरमा छ, हामी उनैको बिउ हो। त्यसो भएको कारणले गर्दाखेरि यो मन्त्र हामी सबैले जप्नुपर्नेछ। त यो मन्त्र कुनै जात जाति धर्म सम्प्रदाय भन्दा माथि उठेर सनातन भनेकै सबैमा सम्मान देख्न सकिन्छ। सनातन भनेको सबैमा ईश्वर एक, पितृ एक, नाम थरी थरी। पितृ एक भए पनि हामीहरूले पहिला चिनी छ भने अहिले चिनी नै लेख्छौँ, अनि पहिला भुन्टी नाम राखेको छ भने भुन्टी लेख्छौँ, अनि काली नाम छ भने काली लेख्छौँ,
है के कस्ता कस्ता अप्ठ्यारा के नाम आफूलाई अनुकूल पर्यो त्यही नाम बोलाउने नामहरू राखेका हुन्छौँ। अनि यस्तै कान्छी, माइली, साइली, कान्छी पितृ, जेठी पितृ यस्ता पनि भन्ने गर्छौँ होइन। यस्तै यस्तै नामहरू भने त पितृ चाहिँ पितृ भनेको एउटै नाम छ। कर्म र पितृका बोलाउने नाम, सशरीर हुँदाखेरि बोलाउने नाम त्यही हामीले दर्ता गर्छौँ, भर्ना गर्छौँ। अब कसैले सत्ययुगमा जति यो पितृको यही हवनबाट, यही गरुड पुराण बाणीहरूबाट, भगवानको बाणीबाट तृप्त गराउने चलन थियो। अहिले गरिहाले पनि पितृको आराधना छैन। अब एकछिन ब्राह्मण पढायो, श्राद्ध गर्यो, दिनभरि लाग्छ एउटा श्राद्ध गर्नलाई। यहाँ कति सजिलो बनाइदिएको छ किन भन्दा मान्छेले छोडिसक्यो गर्नको लागि। श्राद्ध श्राद्धै गर्नको लागि छोडिसकेको छ मान्छेले, किन भन्दा दिनभरि लाग्छ। त्यो श्राद्ध राम्रो श्राद्ध गर्न जान्ने ब्राह्मण लगायो भने दिनभरि लगाउँछन्। एकचोटि धर्मचार्यले हो कि होइन, एकचोटि हो भने हात उठाइदिनु पर्यो। दिनभरि लाग्छ, दिनभरि लाग्छ ल। त यहाँ जसरी आज हामीले भर्ना गरेको छौँ भने त्यो आशा गरेर यो पितृतीर्थमा अनि कतै तर्पेर भड्केर बसेका आत्माहरूलाई पनि यहाँ भर्ना गर्न सकिन्छ। बरु मान्छेलाई भर्ना गर्न गाह्रो छ, सशरीरलाई भर्ना गर्न गाह्रो छ, सशरीरलाई भक्त गराउन गाह्रो छ, भक्त बनाउन गाह्रो छ। त प्रेतहरू, पिशाचहरू हिजो कर्म जसले दुःख पाइसकेर उसले घाँस बाँस बाटो पाउँदैन नि, तब झुक्छ मान्छे। जब खान नपाएपछि त्यसैले हामीहरू त्यो एक छाकी, अब कतिले यहाँ भक्तहरूले 16 दिनसम्म एक छाकी रहन्छौँ, कसैले आफ्नो तिथिको दिनमा मात्रै रहन्छौँ। अब हामीहरू यो सशरीर पृथ्वीमा आएदेखिबाट एक छाकी रहेर यही नै शिक्षा दिइराखेको छ। सधैँको अलिनो, सधैँको एक छाकी, सधैँको चोखो पवित्र। त्यसैले अनुकूलताको धर्म छ। जसरी जसरी मान्छेहरूलाई अनुकूल गर्नु ल्यायो, कसैले धर्म छोडिहाल्दा पनि आनन्दै लागिरहेको छ। कतिलाई धर्म परिवर्तन, त्यसैले धर्म परिवर्तन होइन, पापलाई परिवर्तन गर। धर्म भन्ने सबैको एउटै धर्म हो, र धर्मराज भन्ने सबैको धर्मराज एउटै हो, र पितृ भन्ने सबैको महावाक्य एउटै हो, पितृको। त्यसैले मानवले अज्ञानताले पूर्ण भएर मानव रहेको छैन। अघि धर्मचार्यको मुखबाट हामीले सुन्यौँ, दुई गरेर 4 पाउ भने जस्तै आज धर्मको 4 पाउलाई बिर्सिएर मानव गलत बाटो लागिरहेको छ। पशुको पनि पति हो भगवान, त मानवले बिर्सिसकेको छ। आफ्ना मिठोको लागि भगवानको सन्तान सबैको पशु। त्यसैले यो पशु भनेको मानव जब मैले आज गलत गरेँ भनेर पछुताउँदैन, त्यो पशु हो। मैले गरेको कार्यहरू भगवान यहाँ आएर बुझेँ, यसैको लागि हामीहरूले यहाँ मेरो बाणीले अझ दम दिएन। यहाँ कथा पुराणमा, गरुड पुराणमा मान्छेले 7 दिन सुन्दछ। 7 दिन सुनेर
अथवा गरुड पुराण सुनेर पनि मान्छेहरूको व्यवहारमा त्यहाँ कति कुराहरू छर्लङ्ग ऐना जस्तो, ऐना नपुस्ने अनि आफ्नो अनुहार देखेन, आफ्नो अनुहार मैला देखियो, मधुरो देखियो भनेर हुन्छ? भनौँ त, यो ऐना पुस्तक भनेको हामीलाई छर्लङ्ग देखाइदिने, वेद वेदान्त शास्त्र भनेको हाम्रो शरीरमा भएको विकारलाई छर्लङ्ग देखाइदिने। किन त्यसले अम्लो ठडाएन, तर पाप नगर भनेको हो। मैले गरेको यति कर्म, मैले कर्म गरेको छु कि मैले कुकर्म गरेको छु? कर्म त दुईटै कर्म हो। मैले गरेको कर्म कुकर्म छ, मैले गरेको कर्म सत्कर्म छ कि भनेर आफ्नो प्रतिबिम्बलाई जसरी ऐनामा हेर्दाखेरि, ऐना नपुस्दाखेरि के देखिन्छ? धमिलो देखिन्छ। ऐना सिँगारेर आफ्नो शरीरलाई सिँगारिँदैन। त्यसैले यो जीवन रूपी जुन चाहिँ ऐना छ, जीवन एउटा विज्ञान भनेको छ आफ्नो शरीरलाई हेर्ने, छर्लङ्ग आफ्नो मन वचन कर्मलाई, आफ्नो कर्म के गरिरहेको छु? आफ्नो कर्म मैले बिगारेको छु कि कर्म मैले सपारेको छु कि? यहाँ छर्लङ्ग त्यो ज्ञान। वेदवाणीमा हामीलाई छेद बनाउँदैन, हामीलाई भेद देखिँदैन। वेदमा छेद देखिँदैन, भेद देखिँदैन। त्यसमा पूर्ण म मानव हो कि होइन भनेर चिन। म मानव दुई पाउ टेकेर हिँडेको, म धर्मको शरणमा गएको छु कि छैन? म धर्म शरणमा छु कि छैन? म धर्मलाई धारण गरेको छु कि छैन? भगवानले सबै जानेर पनि आफ्नो हरेक सन्तानले आफ्नो गल्ती लुकाउँछ कि मैले सबैको गल्ती भनिदिएँ भने हामीलाई राम्रो लाग्छ। त्यसैले हामीलाई बारम्बार भनिरहेको छु, यो पितृकुण्डको जल उत्पत्ति गराएर 3 पुस्ता नदेखेको ठाउँमा कहाँ त्यो माथिबाट जल आउँछ भनिरहेको समय जल उत्पत्ति गराएर देखाएर प्रमाण, देवी देवता छन् भन्ने 200 हातमुनिबाट देखाएर प्रमाण, बिना प्रमाणको। त्यसैले वेदशास्त्रमा पनि यो छ, पढेर सुनाऊ। त मेरो मुखबाट निक्लेको बाणी पनि वेद बाणी थियो। तर त्यसलाई मानवले के सम्झिन्छ भने कल्याणी त पढी लेखी छैन। त्यो कल्याणकारी परमात्मा शिव शक्तिले कुनै पाठशालामा गएर भर्ना नभएको थिएन। त जसले बाणीलाई सुनेर बाँधिन सक्छ, भगवानमा बाँधिन सक्छ, त्यसको कल्याण भएको थियो। भगवानलाई चिन्न सकेको थियो। बारम्बार पृथ्वीमा आएर भगवानलाई चिन्न सक्ने जब विश्वासको आँखा खुल्छ, जब मानव दिनदिनै धर्मको शरणमा सेकेन्डमा दिनदिनै मात्रै नभएर सेकेन्डमा धर्मको शरणमा जानुपर्छ। त्यसैले कतिले भन्छन् धम्मं शरणं गच्छामि, सङ्गं शरणं गच्छामि भनेजस्तै शिवं शरणं गच्छामि, जे भने पनि हुन्छ, राम शरणं गच्छामि। धर्मको शरणमा जाऊ। धर्मको शरणमा के जाऊ? तिम्रो मन चाहिँ धर्म शरणमा गइराख्नुपर्छ। तिम्रो शरीर टाढा छ। हामी देशमा छौँ, विदेशमा छौँ, देशबाट आएको छौँ, विदेशबाट आएको छौँ, अथवा चाहिँ हामी नेपाली हो, कोही विदेशी हो, कोही जो कोही होस्, धर्मको शरणमा सशरीर कहाँ हुन्छ, कहाँ पुग्नुपर्छ। तर धर्मको शरणमा मन यो विचलित बनाउने, लोभ गराउने, पाप गराउने,
दोष देखाउने यो मन हो। यो धर्मको शरणमा एक सेकेन्ड पनि धर्मलाई भुल्यो कि त धर्मलाई एक सेकेन्ड पनि यो मन विचलित भयो कि त्यसबाट लाग्ने व्यथा यो संसारलाई के थाहा। त्यसैले यस्ता व्यथाहरू आएका छन्, यस्ता रोगहरू आएका छन्, यस्ता भोगहरू आएका छन्। धर्म कुनै जोग होइन, धर्म कुनै वेशभूषा होइन। धर्म भनेको त्यो हो जसले धर्मको त्यो मर्मलाई, त्यो आफूलाई पुण्य आत्मा बनाउनको लागि बल दिन्छ। पापलाई नाश गर्नको लागि धर्म सदैव हाम्रो छाता बन्दछ, खम्बा बन्दछ। जरामा नटेकिन कुनै रुखको वृक्षमा म माथि टुप्पामा पुग्न सकिन्न। त्यसैले धर्मको जरा कहाँसम्म छ र फेदमा पहिला जरा टेक्दै टेक्दै गएर फेदमा पुगिन्छ। फेदमा पुगिसकेपछि मात्रै हाँगा भिगामा मानव के गर्छ? फेदलाई छोडिदिएर, जरालाई छोडिदिएर हाँगा हाँगा पात पात दौडिरहेको हुन्छ। त्यस्ता मानवहरूको हाँगा नभाँचेर, त्यो पातमा टेक्छु भन्नेहरूको खुट्टा नभाँचेर, पाउ नभाँचेर, अनि हाँगामा मात्रै टेक्नेहरूको हाँगा नभाँचेर। त्यसैले मानवको मूर्खता कहाँ छ भन्दा जब जरादेखि लिएर पानी राख्यो भने, जरामा पानी राख्यो भने सबै हाँगा पातदेखि लिएर वृक्षमा सबैमा बल मिल्छ, फल मिल्छ, माथि सबै बलियो हुन्छ भन्ने जबसम्म मानव बुझ्दैन, मानवलाई बुझाउनुको लागि धर्मले यही सन्देश दिइरहेको छ। धर्म भनेको यो हो कि जहाँ मानवलाई अज्ञानीबाट ज्ञानी बनाउँछ। मानवले कोसिस आफैले गर्नुपर्छ कि भगवानले कोसिस, पितृले कोसिस आइ गर्दैन। पितृले कोसिस त गरिरहेको पितृ बाणी यही हो कि तिमी धर्मलाई धारण गर्ने कुरा। धर्म भनेको यस्तो रूप रङ देखिँदैन। धर्म भनेको शस्त्र वस्त्र अस्त्र होइन। धर्म भनेको कुनै किन्ने बेच्ने चिज होइन। धर्म भनेको जब धर्म जहाँ आफू त्यसमा पूर्ण विश्वास, एक एक मानवको प्रतिमूर्ति ईश्वरको प्रतिमूर्ति मानेको छ भगवानले। त्यसैले पितृको सन्तान हो हामीहरू। पितृदेव भव मातृदेव भव भने यस्तै जस्तो पितृको पितृ गुरुचरण। जब माता पिता पनि गुरुचरणमा, जब गुरुचरणमा आउँछ गुरुबाणीहरू। अहिले हामीहरूलाई त्यो अस्ति भर्खर त्यहाँ त्रिशुल लिएर अलिकति हिँडेको बेलामा हामीहरू डराएका थियौँ नि। त्यतिखेर हामी अस्ति जुन चाहिँ सुरुको दिनमा एकचोटि हात उठाउँ त को थियौँ त्यतिखेर। एकछिन त्रिशुल लिएर हिँडेर एकछिन त्यो अलिकति लीला देख्ने त डरायो होइन। सधैँ शक्तिको रूप देख्यो भने के हुन्छ त हामी डराउँदो रहेछौँ नि त, नजिक पर्दैनौँ नि। पहिला पनि यसै गरी ज्ञान दिएर, उपदेश दिएर, सत्संग सुनाएर गुरुको रूपमा, भगवानको रूप भन्दा ठुलो कि गुरुको रूप ठुलो? त भगवानको चरणमा पुर्याउने गुरु ज्ञान हो। यो गुरु ज्ञान हो। यो सरल भाषामा, सरल बाणीमा, सबैले बुझ्नेमा। त यहाँ धर्मको ज्ञानहरू, त धर्मको ज्ञाताहरू हामीहरू, हाम्रो जीवनमा एक एक पना धर्म लेखेको छ। तर हामीले धर्मलाई मेटेर अरू संसारी कुराहरू भेट्यौँ भनेर खुसी भइरहेका छौँ।
हाम्रो पानामा लेखेको, हाम्रो दिमागमा लेखेको, मन मस्तिष्कमा हाम्रो अग्रज पूर्वजहरूले विश्वास गरेर धमिरा उमारेर बसेको त्यो हामीले भुलेका छौँ। हामीहरू एउटा गोत्र एक एकवटा गोत्र समाउँछौँ, आफ्नो आफ्नो गोत्र बन्छौँ, आफ्नो आफ्नो त्यो एउटा पितृ भनेर मान्दैनौँ होइन। त्यसै एक एक व्यक्तिलाई हामीले जसरी धर्म भनेको, एउटा डक्टर पढेको छ अनि डक्टरको सर्टिफिकेट पायो, डक्टर बन्यो, अथवा चाहिँ त्यसको कुनै त्यसको डक्टर बन्ने के लाइसेन्स सर्टिफिकेट के हुन्छ अब होइन, पायो त उसले के जिम्मेवारी, जे जिम्मेवारी लिएको छ त अपरेसन गर्नेले अपरेसनकै विशेष कार्य गर्दछ। त्यसरी यो पाप अपरेसनहरू हामीले हाम्रो विकारलाई अपरेसन गरेर हाम्रो मन भावनामा रहेको जुन चाहिँ विकारहरू छ, नराम्रो विचारहरू छ, त्यसलाई नाश गर्यो भने हामीले पितृ श्रद्धा गरेको, पितृको श्राद्ध, श्रद्धा, पितृको श्रद्धा श्राद्ध। त्यसैले पितृ कसलाई भनेको? शरीरबाट छुटेको आत्मालाई भनेको हामी। कुल कसलाई भनेको? कुल पितृ। यो संसारमा कुल न पितृ, सबै आफ्नो मुखभित्र छ अहिले। त धर्म पाप गर्नेले व्रत बस्ने हो, तर हामीहरू दिनदिनै व्रत बसेका छौँ। किन भन्दा त्यो पुण्य, अलिकति पुण्य बाँडौँ पृथ्वीमा आएपछि पुण्य बाँड्न पर्छ। भोलि प्रेत हुनबाट बचाउनु पर्छ, पिशाच हुनबाट बचाउनु पर्छ, दुःख पाउनुबाट बचाउनु पर्छ। आज खाना पाइन, हे भगवान, हे पितृ भनेर प्रेतहरू हुन्छन् पितृसँग। प्रेतहरू पिशाचहरू चाहिँ भगवान पितृसँग हुन्छन्। अहिले सोह्र श्राद्धमा सारा पितृहरू आफ्नो पितृलोक छोडेर यहाँ आएका छन्। पितृलोक छोडेर यो समयमा हामीले साधना गर्न सक्यौँ भने के हुन्छ? पितृको आशीर्वाद पाइन्छ। पितृ भइसकेका मानवहरू हाम्रो गर्भमा आयो भने, हाम्रो छोरा छोरी बुहारी नातिनीकोमा आयो भने हामी ब्रह्मचारी, अघि भनेको जस्तै ब्रह्मचारी तपस्या त बस्न सक्दैन। त पितृहरू हाम्रो गर्भधारण भएर आयो भने पूर्व जन्ममा तपस गर्नेहरू त्यस्तो बच्चा देखो नै आराधना गर्छ, प्रार्थना गर्छ, साधना गर्छ। बाहिर देखेको बेलामा घन्टी बजाउने बच्चाहरू अहिले पछि गएर बिग्रिँदै जान्छन्। यसो मातापिताले बजाएको देखेर बजायो होइन, अनि भने अब तिमीले पूजा गर्ने बेला भएको छैन, पूजा त म गरिहाल्छु, तिमी चाहिँ होमवर्क गर, तिमी चाहिँ होमवर्क गर, बाहिरको पढाइ मात्रै गर होइन। र तिमीलाई गुरु आउने बेला भइसक्यो होला, होमवर्क गर, होमवर्क बुझाउनुपर्छ। पितृको होमवर्क छैन, देवताको होमवर्क गराएको छैन, साधनाको होमवर्क गराएको छैन, साधना गराएको छैन, अनि तिम्रो छोराछोरीले तिमीलाई तार्छ, कसैलाई तार्छ। त्यसैले भौतिक जगतको पढाइ भनेको आज सबै हार खाएर, यही हो सबै संसारमा, यही हो भौतिक जगत नै ठुलो हो, भौतिक जगत नै, भौतिक उपकरण नै। कोही भन्छन् विज्ञानको विद्यार्थी, ज्ञान नभइकन कसरी विज्ञान जन्मियो? पहिला ज्ञान अनि विज्ञान अनि खोजी गर्नु, छ भन्नु के ज्ञान भयो, छैन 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 पितृ न सित्र देवता न सेवता भन्नु अज्ञान भयो, छैन भन्नु अज्ञान भयो, छ भन्नु ज्ञान भयो। खोजी गर्नु विज्ञान भयो, खोजेर पत्ता लगाउनु भनेको वैज्ञानिक हो। अब खोजेर हराएको कहाँ छ र? खोज्ने कहाँ त? गुरुद्वारमा आउनुपर्छ। गुरुद्वारमा अरूले खोजिदिएर पाइँदैन त्यो चिज पनि। गुरुद्वारमा गुरु वाक्यमा विश्वास गर्नुपर्छ। त्यसैले आज मान्छेले विश्वासी धर्ममा जाउँ, विश्वासी धर्ममा
फेरि त्यो विश्वास गर्नु भनेको त्यो धर्ममा कसैले धर्म बनाइदियो त्यसलाई विश्वास धर्ममा जाऊ। विश्वासी साहसी बन्नु, विश्वासी बन्नु। विश्वास गर। यतिकै मरेर यी उम्र्यो, यी फल्यो, यी झर्यो, यी उम्र्यो, यतिकै जीवन चक्रमा तिमी गइराख्ने, 84 लाख जुनीमा घुमिराख्ने, भोगिराख्ने, यही जबसम्म तिमीसँग ज्ञानको उदय हुँदैन, विज्ञानको उदय हुँदैन। अनि वैज्ञानिक भनेको तिमीसँग हो छ भन्ने पूर्ण विश्वास भएर त्यहाँ अडिन्छ नि। त्यसले भगवान् शिव त्यो ज्ञान विज्ञान भन्दा पनि वैज्ञानिक भन्दा पनि माथिबाटको त्यो शक्ति हो। यो सारा विश्व ब्रह्माण्डलाई चाहिँ चलायमान गर्ने शक्ति हो। त्यसैले त्यो पितृ शक्तिहरूलाई, प्रेत शक्तिहरूलाई, सबै शक्तिहरूलाई क्षमा दिने, त्यसैले क्षमा प्रदायिनी माता, क्षमा प्रदान गर्ने शिव हाम्रो गुरु देवता, देवताका देवता। त्यसैले पितृ स्वरूपा देवतालाई, पितृ स्वरूपा देवतासँग हामीले आशीर्वाद लिएर सधैँ पुकार गऱ्यौँ भने हाम्रो कल्याण त्यहाँ हुन्छ। कल्याण अब कल्याण हुन्छ भने हेरौँ, कल्याण हुन्छ भनेको छ कल्याण हुने ठाउँमा मानव धाउँदैन। जहाँ जल भएको ठाउँमा मान्छे धाउँदैन। जति माथि गयो पानी हिमालबाट आउँछ, तर हिमालमै पानी पाइँदैन। बुझ्यौ? पानी कहाँबाट आउँछ? हिमालबाट आउँछ, तर हिमालमा चाहिँ पानी पाउँदैन। किन? पानी हिमालमा आउँछ तर हिमालमै पानी पाइँदैन। त्यहाँ के पाइन्छ? हिमालमा हिउँ पाइन्छ। त हिमालमा हिउँ पाउनु भनेको पानी पाउनु हो। बुझ्यौ न त? हिमालमा हिउँ पाउनु भनेको पानी पाउनु हो। त्यो हिमालको हिउँ पग्लिनु भनेको हाम्रो खोला नदी बग्नु हो। बुझ्यो हामीहरूले? यहाँ शान्ति पाउनु, यहाँ शान्ति लिनु। शान्ति खोजौँ कहाँ, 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 शान्ति खोजौँ कहाँ। शान्ति कहाँ खोज्छौ त? शान्ति हराएको छ र? हाम्रो होस हराएको छ। शान्ति हराएको छैन, होस मात्रै हराएको छ। जब व्यथा बढ्दै गइसकेपछि डक्टर खोज्छौँ, व्यथा बढ्दै गएपछि देवता खोज्छौँ, व्यथा बढ्दै गएपछि भगवानको विश्वास, जब उपकारै नलाग्ने बेलामा मान्छेलाई बल्ल विनाश हुने बेलामा अनि विकास गर्न पनि लाग्यो अनि विनाश छिटो भयो। त्यसरी ज्ञान ध्यानको जबसम्म विकास हुँदैन नि भक्त, 100 वर्ष त्यो ढुङ्गाको माटोको आयो, 100 वर्ष थियो। ज्ञान ध्यानको विकास नभइकन ए भक्त गुफाभित्र पसौँ, ज्ञान दिएर म बस्छु, तिमी सुन हिँड जाउँ गुफामा। पहिल्यै तयार भएका हजारौँ 10,000 मान्छे अट्ने गुफामा मैले लिएर जान्छु। मान्छे त्यहाँ जाँदो मानेन, त्यो त गुफा त लडेको छैन, तर हाम्रो पितृकुण्ड चाहिँ लड्यो। पूर्ण श्रद्धा थिएन नि, पूर्ण श्रद्धा नभएपछि के हुन्छ? विनाश हुन्छ। जति बनाऊ हामीले, जे गरौँ हामीले, विनाश हुन्छ। आज पाइन्छ, भोलि पाइँदैन। जे भौतिक निर्माण होस्, आध्यात्मिक निर्माण होस्, आध्यात्मिक निर्माण पनि पूर्ण निर्माण भएन भने, आध्यात्मिक निर्माण पूर्ण निर्माण भएन भने त्यो के हुन्छ? विनाश हुन्छ। त्यसै आजकलको विकास
बिना भएर हुँदैन, पूर्ण के पूर्ण हुनुपर्छ। बाटोघाटो कहिले बनेन हामीहरूलाई सधैँ हिलो छ्यापेको छ्यापे। त्यस्तै हाम्रो जीवनमा पूर्ण भगवानमा पूर्ण विश्वास नभइकन अधुरो के अरूले मानिदिएको भएर मानिदिएको, अरूले मानिदिएको भएर मानिदिएको, अरूको लागि खाइदिएको, अरूको लागि बाँचिदिएको, अरूको लागि हो, तर त्यो होइन। आफ्ना लागि जे गर्छौ आफ्ना लागि। यो टुकु टुकु हिँड्ने मन्दिरमा थिर आसन लिन भनी पीडा आसन पिराउँछ तिमीलाई। कुनै डाक्टर ठिक पार्दैन, कुनै देवताले पनि केही गर्न सक्दैन। तर हामीहरूलाई के लाग्छ, यहाँ अहिले म ठिक पार्छु, कल्याणीले म ठिक पार्छु, आऊ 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 भनेको भए यहाँ कति भिराभिर हुन्थ्यो। मैले सबै पहिल्यै टुङ्गाइदिन्छु। एक दिनको बाढीमा व्यवहारमा उतार्न सक्यो भने सबै पायो, व्यवहारमा उतार्न सकेन भने 100औं दिन ज्ञान सुन्न आए पनि जो परम तत्त्वलाई फेला पार्न सकिँदैन। परम तत्त्व मानवलाई, अज्ञानीलाई हुँदैन। तत्त्वबोध, आत्मबोध, आत्मचिन्तन। त्यसैले भक्तहरू आत्मचिन्तन गरौँ। मेरा पूर्वजहरूले मेरा लागि कति छोराछोरीको लागि लुकाएर दिए, चोरेर ल्याएर खान दिए, मेहनत गरेर खान दिए, कसैले चोरेर ढाँटेर पनि खान दिए। आफ्ना सन्तानको लागि त्यो आमा बाँच्न खोज्दैछ। आफ्नो आमा भगवानले हेर, यसले अर्कोलाई बचाउनको लागि, अर्कोलाई रक्षा गर्नको लागि, सन्तानको लागि यसले ढाँटेको भगवानले क्षमा दिन्छ। र मान्छेले भए क्षमा दिन्थ्यो?